सामाजिक सञ्जालबाट समाज सेवासम्मको यात्रा श्री केपी खनाल। विद्यालय जीवनदेखि रेडियो पत्रकारितामा सक्रिय भूमिका खेलेका उनी सामाजिक विज्ञानमा स्नातक हुनुहुन्छ। दैनिक जालाधरमा काम गर्ने निम्न स्तरका नागरिकलाई खाद्यान्न वितरण गरेर शुभारम्भ गरेको उहाँको सामाजिक सेवाको यात्रा हाल आफ्नो गाउँ आफै सफा गरौँ भन्ने अभियानसँग आबद्ध भएको छ। 2072 सालमा बोकै 6 जुम्ला अभियान पनि सञ्चालन गरे र उनकै नेतृत्वमा क्लिन काठमाडौँ अभियान विगत 4 वर्षदेखि सञ्चालनमा रहेको छ। श्री केपी खनाल सोशल वेलफेयर एक्सलेन्स अवार्ड्स 2020। This category, Social Welfare Excellence Contribution Awards, Activist, Social Activist, Ranjurai Meena. Season Media presents National Social Welfare Award 2020. 2062 सालमा श्री पञ्चवती मावि उदयपुर गढीमा अध्ययन गरी उच्च शिक्षाको लागि काठमाडौँ आउनुभएका उहाँले रुरल डेभलपमेन्टमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गर्नुभएको छ। अनि काठमाडौँमा आएर पहिलोपटक परोपकार संस्थामा भोलिन्टियरको रूपमा उहाँ काम गरेर अहिले निरन्तर रूपमा सामाजिक संस्थामा क्रियाशील हुनुहुन्छ। उहाँ गोर्खा सेमेटरी ट्रस्टका कोषाध्यक्ष, किरात राई खेलकुद संघका कोषाध्यक्ष, गोर्खा बाइडेन डोजो सचिव र मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय सदस्य पनि। अर्को क्याटेगोरी National Social Welfare Awards 2020 अन्तर्गत Interfaith Marriage Excellence Contribution Awards बेला फाउन्डेनका प्रेसिडेन्ट श्री आरती लम्साल। Season Media presents National Social Welfare Award 2020. सामाजिक सेवामा समर्पित। समाजमा व्याप्त जातीय विभेद विरुद्धका आवाज उठाउने अठोटका साथ स्थापना गरिएको संस्था हो बेला फाउन्डेसन र यही संस्थाका संस्थापक हुनुहुन्छ उहाँ श्री आरती लम्साल। यस संस्थाले अन्तर्जातीय विवाह गरेका जोडी र तिनका बालबालिकाहरूलाई आवश्यक आर्थिक एवं अन्य सहयोगका लागि सँगसँगै विवाह बन्धनमा बाँधिन लागेका जोडीहरूलाई आवश्यक कानुनी परामर्श उपलब्ध गराउँदा आएको छ। जातीय विभेद मात्र नभए हरेक प्रकारका विभेद विरुद्ध आवाज उठाउने यसको प्रमुख उद्देश्य रहँदा आएको छ र संस्थाले महिला हक अधिकार र लैङ्गिक विभेद विरुद्ध पनि उत्तिकै बुलन्द आवाज बनाउँदै आएको छ। अर्को क्याटेगोरी Women Empowerment Excellence Contribution Award, Women Political Leader र Social Activist श्री रेखा तामाङ लोप्छन। Season Media presents National Social सामाजिक सञ्जाल फेसबुकलाई मार्फत विभिन्न समस्यामा परेका व्यक्तिलाई प्रत्यक्ष उद्धार गर्ने कार्यमा सक्रिय रहँदै आएका उहाँ गोर्खा काल कुसुन्डा परिवारलाई ज्ञान गराउनका साथै घराइसी सामग्री अनि हस्तान्तरण सामाजिक सेवाको परिचय दिन पनि सफल हुनुभएको छ। गोर्खाको मान्बु पालघरमा कलाकार इकु सहितको सरसफाई कार्यक्रम आयोजना गरी सरसफाइका सामग्री हस्तान्तरण गरी पालुठाटमा मृगला पीडित नाम्चा तामाङलाई 50,000 रुपियाँको आर्थिक सहयोग पनि उहाँले छुटाउनु भएको थियो। हामी लाग्छौँ अर्को विधातर्फ। दिस इज फर मिडिया एक्सलेन्स कन्ट्रिब्युसन अवार्ड्स जर्नलिस्ट र सोशल एक्टिभिस्ट श्री रूपा शर्मा नेहा। Season Media presents National Social Welfare Award 2020. सामाजिक सेवामा समर्पित। उहाँ विगत 19 वर्षदेखि पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ। न्युज एडिटर र प्रोग्राम प्रड्युसर र प्रेजेन्टर हुनुहुन्छ मेट्रो एफएम जुन काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आएको छ। सस्टेनेबल डेभलपमेन्टमा भूमिका खेल्दै उहाँले काम गरिरहनु भएको छ मिडिया क्षेत्रबाट र उहाँ ह्युमन राइट्स कमिसन कम्युनिकेसन फाउन्डेसनका जेनरल सेक्रेटरी हुनुहुन्छ।
category Social Welfare Excellence Contribution Awards Season media हाम्रो टिम नेपाल National Social श्री Welfare विमला पन्त 2020 chairperson for हाम्रो टिम सामाजिक नेपाल सेवामा समेत। सामाजिक काममा निरन्तर सक्रिय युवाहरूको समूह हाम्रो टिम नेपाल भोकमुक्त नाङ्गो मुक्त र भेदभाव मुक्त राष्ट्र निर्माण गर्ने अभियानसहित सामाजिक काममा क्रियाशील संस्था हो हाम्रो टिम नेपाल। अर्को क्याटेगोरी सोशल वेलफेयर एक्सलेन्स कन्ट्रिब्युसन अवार्ड्स नीता राउत फाउन्डेसन र संस्थाको प्रतिनिधित्व गर्दै नीता राउत। Season media presents National Social Welfare Award 2020 सामाजिक सेवामा समर्पित। सामाजिक सञ्जाल फेसबुक अभियान चलाएर सामाजिक सेवामा कार्य गर्दै आएको नीता राउत फाउन्डेसन 2074 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय दोलखामा दर्ता भई कार्य गर्दै आएको विशुद्ध सेवाको भावना बोकेर स्थापना गरेको नीता राउत फाउन्डेसनले विशेष गरी वृद्ध वृद्धा बालबालिका र विभिन्न वर्गका व्यक्ति तथा समुदायलाई सहयोग गर्दै आएको छ। र फाउन्डेसनले हालै अछामको चुर्माखाट गाउँपालिकामा रहेको बुद्ध शान्ति आधारित विद्यालयमा अध्ययनरत 100 जना विद्यार्थीका लागि स्कुल ब्याग र पोसाक पनि वितरण गरेको थियो। अर्को क्याटेगोरी सोशल एन्टरप्रेन्योर एक्सलेन्स कन्ट्रिब्युसन अवार्ड्स बिजनेस पर्सन र सोशल एक्टिभिस्ट श्री सिद्धार्थ गुरुङ। Season media presents National Social Welfare Award 2020 सामाजिक सेवामा समर्पित। Siddhartha Guru is a well-known business person right from Gothwal. Profile includes multi-dimensional, running their restaurants and all the multinational company as a large hit. And the man is all with good heart, contributing to lots of sectors right there in Gothwal and all over Nepal. And especially on COVID-19 pandemic, he contributed to the people and homeless, to everyone, ensuring their food and shelter as best possible as the man can. And we move on to next category. This is for Social Welfare Excellence Contribution Awards. And done with Rescue Management Excellence Contribution Awards. And the award category winner is Volunteer Corps Nepal, Vice President Radha Mathangi. Season media presents National Social Welfare Award 2020 सामाजिक सेवामा समर्पित। Arko category, this is for Social Welfare Excellence Contribution Awards, businessman and social activist, Sri Ram Narayan Ghimire. Season media presents National Social Welfare Award 2020 सामाजिक उदयमा व्यवसायिक रूपमा क्रियाशील हुनुहुन्छ र चन्द्रगिरी नगर चेम्बर, देवदर्शन बचत तथा ऋण सहकारी संस्था, सनसाइन विद्यालय, वेस्टर्न युनाइटेड क्लब, देवदर्शन मिडिया ग्रुप, श्री गणेश चिनी झा उद्योगका अध्यक्ष र बेकल एकाडेमी एन्ड रिसर्च सेन्टरका सञ्चालक हो, स्नेहाज खेर, फाउन्डर प्रेसिडेन्ट स्नेहा श्रेष्ठ। Season media presents National Social Welfare Award 2020 सामाजिक सेवामा समर्पित। संस्थाका कुकुरहरू 30 वटा गाई र 7 सुँगुरका साथै 4 बाख्राले आश्रय पाइरहेका छन्। दैनिक 10 देखि 15 वटा जनावरहरूको उपचार हुने गरेको छ। यस संस्थाले सामुदायिक कुकुरहरूको बन्ध्याकरण, रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन, विद्यालय तथा समुदायमा पशु कल्याणसँग सम्बन्धित शैक्षिक कार्यक्रम पनि सिन्हाज केयरले सञ्चालन गर्दै आएको छ।
प्रेसबाट आएको नि त कास्टमेन्ट अफ टेलिभिजन हैन कास्टमेन्ट अफ Next टिभीको is Children Welfare Excellence कास्टमेन्ट Contribution अफ टिभीको Awards. सिनेमाग्राफर रहेछ नि त Business Assistance Nepal Founder President Sri Indira Rana Magar. Season Media presents National Social Welfare Award 2020 सामाजिक सेवामा समर्पित The one Rotarian Humanitarian Service Award 2020 बाट सम्मानित उहाँले जीवनरहित असल समाज निर्माणमा हरेक दिन साकार हुँदै गएको तथ्य हामी सबैका सामी जाहेर गर्दै आउनुभएको छ। बन्दी सहायता नेपाल गैर नामूलक गैर राजनैतिक गैर सरकारी सामाजिक संस्थाका रूपमा रहेको पिए नेपाल र यो संस्थाले स्थापना काल 2057 देखि नै आफ्नो उद्देश्यहरू पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ र यसले गैर सरकारी क्याटेगोरी दिस इज Education Excellence Contribution Awards, Samata School, Founder Principal Sri Uttam Sanjil. Season Media presents National Social Welfare Award यो शून्यता नभइकन तालीको आवाज सुन्नु पाए अझ राम्रो हुनेछ। बधाई तथा शुभकामना सम्पूर्ण अवार्डहरूलाई नेशनल सोशल वेलफेयर अवार्ड्स 2020। माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र अवार्डीहरूको तर्फबाट हामी आफ्नो मन्तव्य व्यक्त गर्नको लागि प्रथमतः श्री केपी कनालज्यूलाई डान्समा बिताउन चाहन्छु। नेशनल सोशल वेलफेयर अवार्ड 2020 को आयोजक टीम, इस कार्यक्रम का प्रमुख अतिथि नेपाल सरकार का सम्माननीय मन्त्री, त्यसैगरी यस कार्यक्रमको विशिष्ट अतिथि लगायत सर्वप्रथम यो अवार्डबाट सम्मानित हुने सम्पूर्ण व्यक्ति र त्यसबाट प्रभावित भएर यो कार्यक्रमलाई अझै सफल पार्नका लागि आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। यो सामाजिक काम बाहिर सोसल मिडियामा देखाउनको लागि र हेर्नेलाई निकै आनन्द हुनका लागि देखिन्छ नेपालको कन्टेक्स्टमा, तर समाज एउटै सोच, एउटै विचार, एउटै व्यक्ति, एउटै धर्म, एउटै परम्पराले बनेको हुँदैन। विभिन्न सोच, विभिन्न तत्त्वहरू, विभिन्न समस्याबाट ग्रसित भएर बनेको त्यो समाज र त्यो समाजलाई, त्यो ग्रसितलाई र त्यो समस्यालाई समाधान गर्नका लागि उठेको त्यो आवाज, जसबाट केवल एउटा व्यक्तिलाई मात्र नभएर, केवल एउटा परिवारलाई मात्र नभएर त्यो समाज नै परिवार हो, त्यो समाजभित्र रहेका हरेक सुख दुःख नै आफ्नो परिवारमा हुने सुख दुःख हो भन्ने सोच राखेर देशभरि नै विभिन्न सामाजिक काम गरेका विभिन्न व्यक्तित्वहरू छन्। स्टेजमा देखिएका अथवा हामी बोलिरहँदा यसका हामी केवल पात्र मात्र हौँ। हामीलाई थाहा छ हाम्रो देश आज भर्खरै अघि समाचार सुनेको थिएँ कि एसियाको सबभन्दा खुसी देश पनि बन्यो रे। यो खुसी दिनमा केवल नेपाल सरकार मात्र नभएर यो खुसी दिनमा जसरी अघि दुईटा खुट्टालाई सङ्घर्ष गरेर त्यो पास्टरबाट झापा हुँदै काठमाडौँको गल्ली गल्लीमा धाएर हामी हाम्रो भाषामा जसरी माग्नेलाई मगन्ते भन्छौँ, आफूले पैसा कमाएर होइन मागेर केही टाइकोट लाउनेहरू
हामीलाई मगन्ते समाजले पनि भन्छ। तर त्यही मागेको पैसाले आज ती बुवाका केवल आफ्ना छोरा मात्र होइन, देशभरिबाट सडकमा बसेका ती अनाथ, जसलाई हामी अनाथ भन्छौँ, ईश्वरका ती रूपहरू आज एउटै घरमा बसिरहेका छन्। हामी विश्वस्त छौँ। म त केवल एउटा सरसफाइ अभियन्ता हो। खासमा हाम्रो देशमा यो सरसफाइ भनेपछि ठुला बुद्धिजीवीले आएको चेपाचीहरू लाइटसाइट गर्छन्, आफू हिटुनलाई 2-4 ठाउँ घुम्छन्, क्या मस्ती छ भन्छन्। तर विश्वमा बढ्दै गएको क्लाइमेट चेन्ज, जसले विश्वमा एक किसिमको आन्दोलन पैदा गरेको छ युवा वर्गबाट। तर हाम्रो देशको राजनीतिक परिस्थितिले गर्दा आज फलाना नेताले के भन्यो, आज फलानु पार्टी के भयो, आज फलानु पार्टीले यस्तो गर्यो, फलाना पार्टीका यो गुटका यो व्यक्तिले यस्तो भन्यो भन्दै मिडियाहरू व्यस्त भएको कारणले गर्दा वातावरण ग्रसित छ, देश फोहोर छ। जब काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर हुन्छ तब मात्र त्यो मिडियाले कभरेजको फोटोमा राख्ने गर्छ काठमाडौँ वायु प्रदूषणले निकै ग्रसित छ। तर उसले राख्दैन कि एकजना युवा बालक देश सफा गर्नुपर्छ। म जस्तै तमाम देशभरि गइरहेका, हिँडिरहेका, डुलिरहेका ती व्यक्तित्वहरूले काम गरिरहँदा कहिल्यै पनि प्रेरित हुने मौका पाउँदैन। यो हुनुमा उहाँहरूको दोष होइन, यो राजनीतिक परिस्थितिले भएको दोष हो। हामी विश्वस्त छौँ आगामी दिनमा यो अवार्डले, यो कामले हामी जस्ता अझै हामीहरू उत्पन्न भएर सडकमा गएर नारा जुलुस लगाएर देश परिवर्तन हुँदैन। सोच परिवर्तन नभएसम्म, हरेक व्यक्तिले आफ्नो देशप्रति गर्ने व्यवहार परिवर्तन नभएसम्म हामीले हाम्रो देश सफा हुन्छ, हामीले हाम्रो देश सुन्दर हुन सक्छ कल्पनामा पनि गर्न सक्दैनौँ। हामीले जसरी भिजिट नेपाल 2020 को बेला जति ब्युटिफुल ती सहरहरू देख्यौँ, त्यो ब्युटिफुल सहर यदि तपाईँले आफ्नो आँखाले हेर्ने हो भने त्यो ब्युटिफुल सहर छिर्नुभन्दा बाहिरी गेटमा तपाईँले कहीँ पानले थुकेका, कहीँले गुट्काले थुकेका, कसैले चाउचाउ खाएर खोस्टाहरू फ्याँकेका मात्रै तपाईँले भेटाउनुहुन्छ। अब राष्ट्रभक्ति केवल कुनै छिमेकी देशलाई गाली गर्दैमा राष्ट्रभक्ति हुने, अथवा अब केवल गौतम बुद्ध हाम्रो देशका हुन् भन्दैमा राष्ट्रभक्ति हुने, अब केवल हामी सगरमाथाको देश हो भन्दैमा राष्ट्रभक्ति हुने होइन कि बुद्ध जस्तै शान्त र सुन्दर बन्न सक्नु पर्यो। अनि सगरमाथा जस्तै शिखर, उच्च शिर राख्न सक्ने वातावरण जबसम्म प्रत्येक नेपालीले आफ्नो मन र आफ्नो विचारबाट गर्न सक्दैन तबसम्म हामी नेपाली हौँ भनेर गर्व गर्न लायक हामीले अवसर पाउने छैनौँ। त्यसैले म बिन्ती गर्न चाहन्छु कि हामीले अन्तिममा यो सरसफाइ, मलाई अग्रज दाइहरूले मलाई बोलाउनु भयो 1 वर्ष अगाडि, प्रदीप दाइले मलाई फलो गरिरहनुहुन्थ्यो। अनि हामीले राति झाडु मार्थ्यौँ, कहिलेकाहीँ गल्लीमा सफाइ गर्थ्यौँ। त्यो देखिसकेपछि उहाँले हामीलाई एउटा यो अपर्च्युनिटी दिनुभएको छ। म आशा गर्न चाहन्छु यो सफाइ हामीले आफैबाट बदल्ने सफाइ हो। हामीले राज्यलाई गाली गर्नुभन्दा पनि आफूलाई गाली गरेर हामीले खाएका फोहोरहरू मात्रै हामीले बाटोमा फ्याँक्न सकेनौँ भने, अथवा हामीले 4वटा गोजी छन्, 4का 4 गोजीमा पर्स राख्ने शक्ति अथवा सम्पत्ति हामी कसैसँग भएको छैन। 4का 4 गोजी मध्ये 1 गोजीलाई तपाईँले डस्टबिन बनाउनुहोस्। जबसम्म डस्टबिन पुग्दैन त्यो 1 गोजीले तपाईँको देश सुन्दर भएको देखाउनेछ, त्यो 1 गोजीले तपाईँको वातावरण सफा भएको देखाउनेछ। त्यो 1 गोजीले नै जसरी काठमाडौँ वातावरण प्रदूषित सहर भयो भन्यो, आगामी दिनमा नेपालगञ्ज, पोखरा, चितवन, बुटोल प्रदूषित सहर भएको हो भन्ने समाचार सुन्ने, हेर्ने मौका दिने छैन भन्दै म आशा गर्न चाहन्छु आगामी दिनमा यस्ता सामाजिक अभियन्ताहरूलाई यसरी सम्मानित गरेर अझै देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन, अझै देशमा यस्ता सामाजिक कार्य गर्नका लागि, अग्रसर बनाउनका लागि तपाईँहरूले यस्ता व्यक्तित्वहरू उत्पादन गर्नुहुनेछ भन्दै यो सामान्य
हाम्रा लागि होइन, यो एउटा ठुलो यसले हौसला भन्दा पनि जिम्मेवारी वहन गराएको छ। हामी विश्वस्त छौँ आजसम्म सफाइको बारेमा आन्दोलन राज्यले न हामीलाई देखेको छ, राज्यले न सफाइको आन्दोलन गर्नुपर्छ भनेको छ। छिमेकी मुलुकको हामीले धेरै चोरी गरिरहेका हुन्छौँ प्रविधि, तर जसरी भारतमा स्वच्छ भारत अभियान सञ्चालन भएको थियो त्यसरी हाम्रा देशका ती व्यक्तिले एक दिन मात्रै सडकमा आएर जनतालाई जसरी उहाँहरूले खुसी बनाइरहनु भएको छ, जसरी मुखमा हँसिलो दिन प्रतिदिन बनाइरहनु भएको छ, त्यसरी नै एक दिन आएर हरेक जनतालाई देश सफा गर्नुपर्छ, देश सुन्दर गराउनुपर्छ, म नै अभिभावक हो र मैले मेरो परिवारलाई सुन्दर सफा राख्नुपर्छ भन्ने सोच बनाउनु होला भन्दै आजको लागि यो सम्मानित गरिदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई जसले जसले सम्मान पाउनुभयो उहाँहरूले अझै अन्य व्यक्तिहरूलाई प्रेरित गर्नुहुनेछ र हामीले यसलाई प्रेरणाको रूपमा लिएर अझै जिम्मेवारी बोध रूपमा काम गर्नेछौँ भन्दै यो सिजन मिडियालाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय श्री धन्यवाद यहाँका ती शब्दहरूलाई र छोटो मन्तव्य राखिदिनका लागि हामी स्टेजमा अवधिहरूकै तर्फबाट पुनः एकपटक निवेदन गर्न चाहन्छौँ श्री लिली थापाजीलाई।